विशेष त यो अवसर जुटाइदिनु भएकोमा केएल बुढाथोकी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद केएल सर। दर्शकबिन यति बेला नायक भुवन केसी हाम्रो स्टलमा आउनुभएको पाहुनासँग केही कुराकानी गर्दै हुनुहुन्छ नेपाली चलचित्रको बारेमा। यति बेला मैले पनि पाहुना आउनुभएको छ बाहिरबाट डाइरेक्टर, उहाँसँग केही कुराकानी गर्दैछु र हाम्रो नेपालको लोकेसनको बारेमा उहाँलाई जानकारी दिँदैछु। यति बेला पनि चलचित्र विकास बोर्डका अधिकृत प्रवीण पाण्डे सर पनि गेस्टसँग कुराकानी गर्दै हुनुहुन्छ। हाम्रो चलचित्रको विषयमा चाहिँ उहाँलाई जानकारी दिँदै हुनुहुन्छ, नेपालमा के कस्तो चलचित्रहरू बन्छ र कसरी चलचित्र बनाउन सकिन्छ भन्ने विषयमा। नमस्कार दर्शकबिन, आज फेरि पनि हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु गोवा नेपाली टिभीमा। यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। म चाहिँ सञ्चालिका प्रीति स्वर्णकार, भने मलाई क्यामरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, हामी फिल्म फेस्टिभल 2023 थियौँ। नोभेम्बर 20 तारिकदेखि सुरु भएको फिल्म फेस्टिभल 24 तारिकको दिनमा चाहिँ समापन भएको छ। जल लिएर चाहिँ बसेका थियौँ, यो चाहिँ आज समापन हुनेछ र धेरै देशबाट आउनुभएको थियो। यहाँ चाहिँ हामीले धेरै देशबाट आउनुभएको कलाकार, डाइरेक्टर, प्रोड्युसर, निर्माता, राइटर लगायत थुप्रै अन्य एक्टरहरूसँग पनि भेट्ने अवसर पायौँ। बलिउड, हलिउड लगायत थुप्रै देशहरूबाट आउनुभएका कलाकार, एक्टर, डाइरेक्टर सबैसँग भेट्ने अवसर पायौँ र उहाँहरूलाई चाहिँ हाम्रो नेपाली चलचित्रको विषयमा चाहिँ जानकारी दिएका थियौँ। हाम्रो नेपालमा चाहिँ यसरी चलचित्रहरू बन्छ र यसरी चलचित्रहरू बनाइन्छ। यदि तपाईँहरू पनि विभिन्न देशहरूबाट चाहिँ चलचित्र बनाउनको लागि जान चाहनुहुन्छ, विभिन्न किसिम का लोकेसनहरू पनि रहेको छ हाम्रो नेपालको चाहिँ, लोकेसनहरू देखायौँ र उहाँहरूले भन्नुभयो कि हामीलाई नेपाल एकदमै मनपर्छ, नेपालमा हामी सुट गर्न चाहन्छौँ। धेरैजना डाइरेक्टरहरूले, डिरेक्टर, प्रड्युसर, निर्माता लगायत थुप्रै कलाकारहरूले चाहिँ जान्न खोज्नुभयो नेपालको बारेमा, होइन, नेपाली चलचित्र के कसरी बन्छ र कति बजेटमा बन्छ, कसरी बनाउन सकिन्छ, यदि हामी उहाँ सुटिङ गर्नको लागि आयो भने कस्तो खालको के कस्तो पर्मिसनहरू लिनुपर्छ भनेर उहाँहरूले सोध्नुभएको थियो। त्यो विषयमा चाहिँ हामीले जानकारी दियौँ र सबै देशबाट आउनुभएकालाई हामीले केही अतिथिज्यूहरूलाई एउटा खादा ओराएर, ढाका टोपी लगाएर र त्यसै गरी गौतम बुद्धको एउटा मूर्ति दिएर उहाँहरूलाई सम्मान पनि गरेका थियौँ, हाम्रो नेपालको पहिचान झुल्काउनको लागि। र नेपाली चलचित्र विकास बोर्डबाट आउनुभएको थियो नेपाली चलचित्र विकास बोर्डका अध्यक्ष तथा नायक, आफैमा निर्माता, निर्देशक, डाइरेक्टर हुनुहुन्छ नायक भुवन केसी पनि हाम्रो माझमा आउनुभएको थियो। सुपरस्टार नायक नेपालको फेस्टिभलको लागि आउनुभएको थियो र त्यसै गरी उहाँसँग साथमा आउनुभएको थियो अधिकृत प्रवीण पाण्डे पनि आउनुभएको थियो र उहाँ दुवैजनाको साथमा चाहिँ म पनि थिएँ, प्रीति स्वर्णकार चाहिँ। यो 4-5 दिनमा चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाइयो र धेरै कलाकार, डाइरेक्टर, प्रड्युसर, निर्माता लगायत थुप्रै देशहरूबाट आउनुभएका विभिन्न किसिमका अतिथिज्यूहरूसँग भेट्ने अवसर पनि मिल्यो। र यदि नेपालमा फिल्म सुट गर्न चाहने अतिथिज्यूहरूको लागि चाहिँ हामीले उहाँहरूको कन्ट्याक्ट नम्बर लियौँ र हाम्रो कन्ट्याक्ट नम्बर पनि छोडेका छौँ। उहाँहरूले भन्नुभएको छ कि हामी पनि नेपालमा चलचित्र बनाउन चाहन्छौँ, नेपाली कलाकारहरूलाई समेट्न चाहन्छौँ, त्यसको लागि के गर्नुपर्छ भन्नुभएको थियो र हामीलाई चाहिँ सम्पर्क गर्नुहोला, हाम्रो गभर्मेन्टले चाहिँ हजुरलाई सबै कुराहरू जानकारी दिनेछ, हाम्रो सरकारले जो नेपाली चलचित्र विकास बोर्ड छ उसले चाहिँ सबै कुराहरू जानकारी दिनेछ भनेर हामीले आफ्नो कन्ट्याक्ट नम्बर पनि छोड्यौँ र उहाँहरू धेरै नै खुसी हुनुभयो, नेपालीलाई धेरै नै माया गर्नुहुँदो रहेछ, गोवामा आएर आफ्नो चलचित्रलाई जगर्ना गर्ने उद्देश्यको साथमा, नेपाली चलचित्रलाई चिनाउने उद्देश्यको साथमा चाहिँ आउनुभएको नायक भुवन केसी र त्यसै गरी प्रवीण पाण्डे सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई वाच गरिराख्नु भएको छ, सुरुदेखि नै हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म हामीलाई हेर्नुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा पत्रकार, फिल्म निर्माता, निर्देशक हुनुहुन्छ केएल पीडित, एउटा दङ्गाली चेलो पत्रकार पनि हुनुहुन्छ केएल पीडित सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद केएल सरलाई दिन चाहन्छु किनकि यो अवसर जुटाइदिनु भयो त्यसको लागि। र यहाँ जति पनि नेपालीहरू उपस्थित हुनुभएको थियो सम्पूर्णले पनि हामीलाई धेरै नै सहयोग गर्नुभएको छ, धेरै नै साथ दिनुभएको छ। हाम्रो नेपालबाट आउनुभएको कलाकारज्यूहरूलाई स्वागत सम्मान गरेर निकै नै सहयोग गर्नुभएको छ, सम्पूर्ण यहाँ बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई पनि
विशेष विशेष धन्यवाद दिन चाहन्छु र आजको लागि तपाईहरुको माझबाट म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धेरै धेरै धन्यवाद दिदै छुट्टिने अनुमति चाहन्छु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई फलो गरी लाइक गर्न नबिर्सिनु होला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै छुट्टिन्छु। हवस् त, नमस्कार।